प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश नगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौँ तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका पदहरूको बढुवातर्फ पदपूर्ति हुने पदपूर्ति सम्बन्धी सूचना र अर्को त्यसै गरी खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन हामीले योभन्दा केही समय अघि उसले कर्णाली प्रदेशले आफ्नै वेबसाइटमा उसले आफ्नो इयरली सेड्युल अर्थात् वार्षिक कार्यतालिका अपलोड गरेको थियो जुन वार्षिक कार्यतालिका अनुसार दुई हजार अठहत्तर साल नौ महिना सत्ताइस गते यानि कि पुष महिनाको अन्तिम मङ्गलबार पाँचौँ तहको र माघ महिनाको अन्तिम मङ्गलबार चौथौँ तहको तो विज्ञापन गर्ने भन्ने किसिमको उसको यस रुलमा अर्थात् सेड्युलमा थियो त्यही अनुसार आज भर्खरै उसले दुई हजार यो भनेको चाहिँ पुस महिनाको अन्तिम मङ्गलबार नै हो आज प्रकाशित मिति तपाईँ हेरेर पनि देख्न सक्नुहुनेछ दुई हजार अठहत्तर साल नौ महिना सत्ताइस गते रहेको छ अब अर्को माघ महिनाको अन्तिम मङ्गलबार भने चौथो तहको विज्ञापन गर्नेछ उसले यसै कर्णाली प्रदेशले तर आज चाहिँ हाम्रो पाँचौँ तर्फको विज्ञापन प्राविधिक जे हाम्रो टेक्निकल पढेको विद्यार्थीहरू र नन टेक्निकल विद्यार्थीहरू यो सम्पूर्णको लागि एकदमै अवसर रहेको छ र बडुवातर्फ पनि पदपूर्ति हुनेछ नम्बर वानमा र खुल्ला तथा समावेशी दुवैतर्फ अर्कोतर्फ त्योतर्फ पनि आजको यो हाम्रो विज्ञापन सम्बन्धी सूचना रहेको छ आजको यसै भिडियोमा रहेर हामीले पाँचौँ तहको प्राविधिक र अप्राविधिक पदमा के कति कोठा खुल्यो है सम्पूर्ण हाम्रो प्रा हाम्रो प्राविधिक लाइनमा र अप्राविधिक दुवै लाइनमा त्यसै गरी बडुवातर्फमा के कतिवटा कोठा खुल्यो कहिलेसम्म फर्म भर्ने मिति रहेको छ कहिले इक्जाम रहेको छ कति पैसा लाग्ने छ कसरी अनलाइन फर्म भर्ने आजको यसै भिडियोमा रहेर हामीले सम्पूर्ण यो जुन खो खोलिरहेको भर्खरै आजै भर्खरै भन्दा पनि आजै दुई हजार अठहत्तर साल नौ महिना सत्ताइस गते जुन अपलोड अप गरेको उसले एउटा सूचना छ त्यो सूचनामा हाम्रो के के छ त डिटेल विवरण ए टु जेड प्रदेश लोकसहायक कर्णाली प्रदेशले खुलाएको पाँचौँ तहको विज्ञापनको जुन हाम्रो अहिलेको लोकसहायक छ यो लोकसहायकको डिटेल हामी प्राविधिक र अप्राविधिक तहमा जे जति हाम्रो कोठा खोलिरहेको छ चा, के छ त सम्पूर्ण विवरण यसै भिडियोमा रहेर हामीले सम्पूर्ण कुराकानी गर्नेछौँ साथीहरू त्यसैले अब तपाईँले यो भिडियोलाई सुरुबाट एकदमै अन्तिमसम्म एकदमै साथ दिएर तपाईँले पनि मसँगै जानुहोला र तपाईँले पनि यही प्रक्रियामा बुझेर जे जति हाम्रो भ्याकेन्सी खुलेको छ त्यही प्रक्रियामा बुझ्दाखेरि अलिकति तपाईँले पनि सहज हुनेछ सम्पूर्णलाई सहज हुनेछ साथीहरू ढिला नगरी हामी आजको यस मुख्य विषयवस्तुतर्फ एकदमै छिटोभन्दा छिटो प्रवेश गरौँ ह यता देख्न सक्नुहुन्छ सबैभन्दा पहिला त यो हाम्रो प्रकाशित मिति रहेको त रहेको छ दुई हजार अठहत्तर नौ महिना सत्ताइस गते अब यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो के छ भन्दाखेरि उसले चाहिँ जुन हाम्रो इयरली क्यालेन्डर थियो कर्णाली प्रदेशको त्यही अनुसार आज प्रकाशन गरेको यो माथि हाम्रो चाहिँ बडुवातर्फ पदपूर्ति गर्नुपर्ने छ उसको चाहिँ यो पनि तपाईँको चाहिँ सम्पूर्ण जानकारी उसतिर प्रकाशन गरिएको छ भन्ने कुराहरू छ वेबसाइटमा है अब यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ खासै बडुवातर्फलाई एकछिन हामीले फोकस नगर्ने भएकाले मैले यो बडुवालाई खासै त्यति उपनी गरिनँ र यस के गरेर अहिलेको यो पछिल्लो जेनेरेसनमा अर्थात् यो हाम्रो जो अहिलेको पिरियडमा म्याक्सिमम मान्छेहरू अब बढुवातर्फ त होला ठिक छ त्यो उयसकै आन्तरिक कुराहरू होला त्यहीँ गर्दा हामीलाई समस्याको विषयवस्तु रहेन तर मैले समस्याको मुख्य विषयवस्तु आजको सुरु कहाँबाट गर्छु प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पाँचौँ तहका सेवा समूहका प्राविधिक अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन विज्ञाप प्रकाशन मिति यहाँनिर देख्न सक्नुहुनेछ आजै रहेको छ नौ महिना सतै सतै र सूचना नम्बर यो रहेको छ बाट सुरु गर्न चाहन्छु हरेक व्यक्तिहरू चाहिँ अहिले खुल्ला तथा समावेशीबाट नयाँ मान्छेहरू जतिसक्दो जप खाने प्रयासमा छन् अब बर्डुवातर्फको ठिक छ डिटेल प्रक्रिया हामीले वेबसाइटमा पनि हेर्न सक्नेछौँ तपाईँले पनि हेर्न सक्नुहुनेछ समस्याको कुरा रहने छैन र मुख्य समस्याको कुराहरू चाहिँ हाम्रो अब चाहिँ हामी खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनको कुराकानी गर्दाखेरि यता पनि देख्न सक्नुहुन्छ यसको बारेमा तपाईँले चाहिँ हरेक हामीले अनलाइन जे, चाहिए तो तो को खुले को यो हाम्रो भर्खरै चाहिँ हाम्रो चाहिँ प्रदेश अन्तर्गत र हाम्रो स्थानीय तह दुवै तहमा कोठाहरू खुलेको छ है यो दुईटै तहमा खुल्ला र समावेशी दुवै पत्र आफ्नो योग्यता अनुसार चाहिँ उसले सेलेक्सन गर्नेछ भन्ने कुराहरू त अटोमेटिक छ आफ्नो न्यूनतम शैक्षिक योग्यता पनि पुगेको हुनु र हामीले चाहिँ अनलाइन मार्फत दरखास्त आह्वान दिन मिल्नेछ भन्ने कुराहरू पनि छ चा। तपाईँले चाहिँ अनलाइन मार्फत दरखास्त आह्वान यो वेबसाइट भएको छ कर्णाली प्रदेशको है त्यसै यो छनौट यदि हामीले यसमा अनलाइन दरखास्त फारम दियौँ यसैमा प्रत्येक प्राथमिकता अनुसार मेरिट टप लिस्ट अनुसार उसले चाहिँ आफ्नो चाहिँ जो जति मार्क रहेको छ त्यही अनुसार उसले सिफारिस गरिदिनेछ अब सबैभन्दा पहिला हामी कोठाको वर्गीकरणको कुरा गर्नेछौँ कर्मश से यो सेड्युलमा अर्थात् यो हाम्रो विज्ञापनमा जे छ त्यसैको कुराकानी गर्नेछौँ एकदमै ध्यान दिएर बुझ्नु होला सबैभन्दा पहिला हामी कुराकानी गर्नेछौँ अप्राविधिक तर्फको अप्राविधिक तर्फको कुराकानी गर्दाखेरि सबैभन्दा पहिला यता खुलेको छ हाम्रो सहायक पाछौँ तमा भन्ने खुलेको छ जना है तपाईँले अलिकति आफै ख्याल गर्नु होला मैले यो बिचको भनिनँ लेखापालनको प्रशासन लेखामा त खुलेको छ दुईजना है लेखा सहायकमा खुलेको छ एघारजना आन्तरिक लेखा परीक्षकमा खुलेको छ पन्ध्रजना जम्मा अडसट्ठीजना खुलेको छ तपाईँको चाहिँ है यो प्रशासन भन्नेतर्फ अडसट्ठीजनाको खुलेको छ अन्तिममा गएर साथीहरू म तपाईँलाई यो हाम्रो अप्राविधिकतर्फ कति खुल्यो प्राविधिकतर्फ कति खुल्यो प्राव सम्पूर्ण कोठाको सानो टिपोट एज अ होलमा कम्बाइन्डमा मैले यति टोटल चाहिँ मैले भनिदिने छु अन्तिममा मैले तपाईँले छु अहिले चाहिँ हाम्रो चाहिँ यो के छ भन्दाखेरि कोठाको वर्गीकरणको बारेमा पनि कहाँ कति खुलेको रहेछ भन्ने कुराको बारेमा सबैभन्दा पहिला कुरा गर्छु र पछि त म तपाईँलाई त्यो सामान्य अन्तिममा गएर चाहिँ हाम्रो टोटल के एज अ होल जस्तो मानौँ सहायकमा कति खुल्यो अर्कोमा कति खुल्यो अर्कोमा कति खुल्यो त्यो त अन्तिममा म एकचोटि भन्ने नै छु त्यसै गरी हाम्रो महिलातर्फ चाहिँ प्रशासनतर्फ सत्रजना खुलेको छ सामान्य प्रशासनमा भने प्रशासन लेखामा एकजना खुलेको छ चा, जम्मा चाहिँ अठारजना खुलेको छ है त्यसै गरी चाहिँ हाम्रो प्रशासनतर्फको यो लेखा सहायककैमा प्रशासन लेखा प्रशासन यो युनियहरूमा चाहिँ क आदिवासी जनजातिमा कति खुलेको छ पाँचजना चाहिँ यो प्रशासनमा खुलेको छ भने सामान्य प्रशासनमा एकजना चाहिँ यसरी खुलेको छ तपाईँको चाहिँ जम्मा छजना खुलेको छ यो चाहिँ हाम्रो त्यो अपराध तर्फको है अब अन्तिममा गएर म तपाईँले समरेष्ट्रमा पनि देखाउने छु अब अर्को देख्न सक्नुहुनेछ प्राविधिक तर्फ भनेको टेक्निकल पढेका विद्यार्थीहरूको लागि एकदमै एक गोल्डेन अपर्च्युनिटी यसमा देख्न सक्नुहुनेछ सबैभन्दा पहिला रहेको छ आर्थिक योजना तथा तथ्याङ्क एकजनाको खुलेको छ तथ्याङ्क सहायक खुल्लाबाट है महिलाबाट पनि एकजना खुलेको छ अब त्यसै गरी इन्जिनियरिङको पालो आइसकेको छ इन्जिनियरिङमा खुलेको छ सब इन्जिनियरिङ सिभिल तर्फको इन्जिनियरिङ सिभिलमा तिनजना यसरी इरिगेसनमा दुईजना इरिगेसन हाइड्रो पावरमा दुईजना त्यसै गरी सेनिटरीमा तिनजना इन्जिनियरिङ हाईमा एकजना इन्जिनियरिङ सिभिल उन्तिसजना यसै गरी चाहिँ यसरी आफ्नो चाहिँ अझै पनि यहाँ यो चाहिँ हाम्रो थियो माथिको खुल्ला सम्पूर्णमा खुल्लामा है खुल्लातर्फको चाहिँ यो विज्ञापन हो उन्तिस एक तिन दुई यसरी रहेको छ भने अब चाहिँ महिला तर्फमा खुलेको छ महिला सब इन्जिनियरिङमा खुलेको छ एकजना त्यसै गरी चाहिँ इरिगेसनमा खुलेको छ एकजना हाइड्रो पावरमा खुलेको चाहिँ एकजना सेनिटरीमा एकजना तपाईँको चाहिँ इन्जिनियरिङ सिभिल भन्ने महिला रहेको छ त्यसमा आठजना यो मैला कोठा योभन्दा माथि तपाईँको चाहिँ खुल्ला कोठा है अब त्योभन्दा तल के रहेको छ आदिवासी जनजातिमा दुईजना खुलेको छ एक एकजना है त्यसै चाहिँ आ, म, यो के भयो मधेसी कति योजना खुलेको छ एकजना खुल्ला कति फेरि यहाँ दुईजना केमा यो इन्जिनियरिङ सिभिल सिभिल बी एन्ड आर भन्ने एउटा सब्जेक्ट रहेछ त्यसमा दुईजना खुलेको छ त्यसै गरी योभन्दा तल देख्न सकिने छ कि यसमा महिला सब इन्जिनियर कति खुलेको छ ए सिभिल एन्ड आमा एकजना त्यसै गरी खुल्ला अब कृषितर्फको खु खुलेको छ कि एग्रिक्वेन्ट मार्केटिङ भन्नेमा एकजना खुलेको छ बागवानीमा एकजना प्रसारमा एकजना कृषि बाली विकासमा एकजना त्यसै गरी यहाँ भनेको छ जम्मा हाम्रो चाहिँ यो जम्मा यो त यो टोटल कति रहेको छ हाम्रो यतातर्फ चौतिसजना भनेको छ त्यसै गरी महिला प्राविधिक सहायक कृषि कृषितर्फको महिलामा यता फेरि कति खुलेको छ चा, तपाईँको चाहिँ देख्न सक्नुहुनेछ चा, एग्रिकल्चर मार्केटिङमा एकजना र पशु स्वास्थ्यतर्फ अब पशुको कुरा गर्दाखेरि सडतिसजना खुलेको छ भने भेटनरीमा लापोमा चौबिस चौ चौबिसजना चौ, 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 चौ खुलेको छ है त्यसै गरी अनि रेन्जरमा कति खुलेको छ फरेस्टमा तिनजना र यो वन सोयल एन्ड एक भन्नेमा के छ एकजना खुलेको छ त्यसै गरी योभन्दा तलको कुराहरूमा पनि गर्दाखेरि अनि अब फेरि रेन्जर चाहिँ यो महिलातर्फ के खुलेको छ एकजना हो भने वन सोयल एन्ड वेस्टमा एकजना हो फेरि यता चाहिँ तपाईँको आदिवासी जनजातिमा एकजना खुल्ला म बिन न भन्ने एउटा रहेको छ त्यसमा आठजना महिलाको कुरा गर्दाखेरि एकजना कम्प्युटर अपरेटरतर्फ पन्ध्रजना खुलेको छ कम्प्युटर टेक्निसियनतर्फ एकजना खुल्ला प्राविधिक तपाईँको चाहिँ यो शिक्षा शिक्षा प्रशासन निरीक्षण भन्ने हुँदो रहेछ त्यसमा दुईजना शिक्षा प्रशासन प्रशासनतर्फ बाह्रजना जम्मा पद त यहाँ चौध रहेको छ यो माथिको जोडेको हो है अब चाहिँ महिलातर्फ अझै पनि यहाँ भएको कुराहरूको मैले सबैभन्दा पहिला यसको कोठाको वर्गीयको बारेमा कुराकानी गर्दैछु अलिकति ध्यान दिएर बुझ्नु होला साथीहरू महिलाको शिक्षा प्रशिक्षा शिक्षा प्रशासन निरीक्षणमा एकजना शिक्षा शिक्षा प्रशासन आदिवासी जनजातिमा एकजना अनि सङ्ग्रहालय पद प्रदर्शक भन्नेमा एकजना स्वास्थ्य आयुर्वेदमा पाँचजना स्वास्थ्य आयुर्वेदमा पुनः एकजना चाहिँ महिलाको योभन्दा माथि चाहिँ खुल्लाको है अनि हेल्थ असिस्टेन्ट असिस्टेन्टमा खुल्ला चाहिँ बाइसजना हो भने महिला पाँचजना हो अनि त्यसै गरी हेल्थ असिस्टेन्ट आदिवासी जनजाति कति एकजना मधेसी कति एकजना दलित कति एकजना अब स्टाफ को कुराकानी गर्दाखेरि खुल्ला पैँतालिसजना खुलेको छ भने महिला कति खुलेको छ एघारजना जनजातिको कुरा गरौँ भने नौजना खुलेको छ मधेसीको कुरा गरौँ भने आठजना खुलेको छ दलितको कुरा गर्ने हो भन्दाखेरि तिनजना र अपाङ्ग दुईजना यसै गरी यहाँको हाम्रो यसरी सकिन्छ र तल रहेको छ पिछे स्ट्याम्पनर्स छ पछिको कुराकानी एज अ होलमै आजको जति विज्ञापन खुलेको छ पिछेको खुलेको भनेको स्ट्याम्पनर्सको मात्रै बाहेक अरू कसैको पनि पिछेको खुलेको छैन एकजना पछि स्ट्याम्पनर्स खुलेको छ है यहाँनिर देख्न सक्नुहुनेछ त्यसै गरी प न भन्ने चाहिँ यसको सोह्रजना खुल्ला रहेको छ महिलाको चाहिँ चा महिला एकजना रहेको छ रेड रेडियोग्राफर चारजना खुल्ला रहेको छ भने रेडियोग्राफर महिला एकजना रहेको छ भने रेडियोग्राफर चाहिँ आदिवासी जनजातिको कुरा एक रहेको छ मधेसीको कुरा गर्दाखेरि एक रहेको छ ल्याब टेक्निसियनको कुरा गर्ने हो भन्दाखेरि खुल्लाबाट छजना रहेको छ भने ल्याब टेक्निसियन मैलाबाट गर्दाखेरि दुईजना रहेको छ ल्याब टेक्निसियन आदिवासी जनजातिको कुरा गर्दाखेरि एकजना रहेको छ र मधेसी ल्याब टेक्निसियन टेक्निसियन भनेको एकजना रहेको छ दलित ल्याब टेक्निसियनले हेर्दाखेरि एकजना रहेको छ खुल्ला फार्मेसीतर्फ कुरा गर्दाखेरि तिनजना रहेको छ फार्मेसीमा त प्रायः कोठाहरू कम खुल्छ यो सम्पूर्णलाई अवगत नै छ यसमा खासै कोठाहरू त्यस्तो खुल्दैन खुल्ला फार्मेसी कुरा गर्दाखेरि महिलाको कुरा गर्दाखेरि एकजना खुलेको छ भने आदिवसी जनजाति पनि एकजना नै खुलेको छ र मधेसी पनि एकजना नै खुलेको छ र फिजियोथेरापीमा खुलेको छ तपाईँको दुईजना खुल्लाबाट महिला चाहिँ एकजना त्यसै गरी मेडिकल रेकर्डर सुपरभाइजरमा पाँचजना तिनजना खुल्लाबाट खुलेको छ भने महिला एकजना आदिवासी जनजातिको कुरा गर्दाखेरि पनि एकजना र डेन्टल डाइट जेनेस्टी भन्नेमा एकजना खुल्लाबाट छ भने महिला पनि एकजना रहेको छ र ए सहायक भन्ने पा उसमा चाहिँ पाँचजना खुलेको छ खुल्ला महिलाबाट चाहिँ एकजना अनि एनेस्टिक सहायक आदिवासी जनजातितर्फ एकजना र एनएस्तै एक सहायक मधेसीबाट एकजना त्यसै गरी चाहिँ तपाईँको त्योभन्दा तल दलितमा खुलेको छ एकजना तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ खुल्ला बायोमेस्ट्रिक टेक्निसियन खुल्लामा एकजना र तपाईँको यो चाहिँ हाम्रो खुल्ला इसिजी टेक्निसियनमा एकजना यसरी रहेको छ योभन्दा पहिला हामीले कोठाको सामान्य वर्गीकरण गऱ्यौँ तपाईँले एकचोटि मैले पुनः देखाउन चाहेँ यही प्रक्रियामा तपाईँले विज्ञापन हेर्नुहोला र मैले एकचोटि अन्तिममा तपाईँलाई चाहिँ अर्को सहजताको विषय त देखाउने नै छु तपाईँले त्यो समस्याको कुरा भएन अब यो त थियो कोठाको वर्गीकरण सामान्य कोठाको वर्गीकरण अब यो सकि सकिसकेपछि मुख्य विषयवस्तुको आजको मेन बडी त अब सुरु हुँदैछ योभन्दा पहिला त हामीले सहायक बोडीको कुराकानी गऱ्यौँ अब देख्न सक्नुहुनेछ हाम्रो अप्राविधिक तर्फको चाहिँ के छ चा त परीक्षा कहिले हुनेछ त प्रथम चरण र द्वितीय चरण हुनेछ प्रथम पत्र द्वितीय पत्र हुनेछ इक्जामको कुरा दुई हजार अठहत्तर एघार महिना चौध गते एघार महिना चौध गतेको नतिजा आइसक्यो भने दोस्रो चरणको नतिजाको लागि पुनः उसले सार्वजनिक गर्नेछ आफ्नो वेबसाइटमा है यो भनेको अप्राविधिक तर्फको लागि थियो यो तरिकामा ख्याल गर्नु होला साथीहरू अब प्राविधिक तर्फको कुरा गर्ने हो भन्दाखेरि कृषिको कहिले हुनेछ भन्दाखेरि फेरि दुई हजार अठहत्तर बाह्र महिना पाँच गते दिनको दिउँसो एक बजे हुनेछ कृषिको है हाम्रो सम्पूर्ण जे जति कृषि पढेको विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि यो लागू हुनेछ त्यसै गरी अरूको कुरा गर्ने हो भन्दाखेरि सहायक यसको कुराकानी गरौँ अब हामी सहायक आर्थिक योजना तथा तथ्याङ्कको कुराकानी गर्ने हो भन्दाखेरि दुई हजार अठहत्तर बाह्र महिना छ गते सबैको एक्जाम चाहिँ बिहान साढे सात बजे हुनेछ है साथीहरू छ बजे रहनेछ छ गते रहनेछ भने जनरल फरेस्टीको आठ गते रहनेछ भू संरक्षण यो भनेको तपाईँको चाहिँ यो पनि आठ गते नै रहनेछ कम्प्युटरको नौ गते रहनेछ कम्प्युटर टेक्निसियनको एघार गते रहनेछ र इन्जिनियरिङको कुरा गर्दाखेरि बाह्र महिना बाह्र गते इक्जाम रहनेछ हाम्रो जे जति इन्जिनियरिङ सिभिल इन्जिनियरिङहरूको लागि है त्यसै गरी अर्को पनि यता रहेको छ सि यो भनेको चाहिँ सिभिल बी एन्ड भनेको चाहिँ फेरि तेह्र गते रहेको छ त्योभन्दा तल चाहिँ सङ्ग्रहालय प्रदेशिक शिक्षा यिनीहरू के छ यसको भन्ने कुराहरू तेह्र गते रहेको छ हेल्थको को चाहिँ चौध गते रहेको छ भने स्टाफ नर्सको पन्ध्र गति हुनेछ रेडियोग्राफरको सोह्र गते हुनेछ ल्याबको सत्र गते हुनेछ प्राविधिक सहायक शिक्षाको यो कुरा गर्दाखेरि उन्नाइस हुने गते हुनेछ भने फार्मेसीको बिस गते हुनेछ भने त्यसै गरी फिजियोथेरापीको पनि बिस गते रहनेछ यसै गरी आफ्नो इक्जामलाई मैले देखाउँदैछु अलिकति ख्याल गरेर अलिकति बुझिदिनु होला फार्मेसीको फिजियोथेरापीको हामीले बिस गतेसम्म कुराकानी गऱ्यौँ मेडिकल रेकर्डरको एक्काइस गते हुनेछ पने पने प हेर्न स्वास्थ्यको चाहिँ बाइस गते हुनेछ एनएस थेसियाको हुनेछ त्याइस कतै बायोमेडिकल टेक्निसियनको हुनेछ त्याइस कतै कविराज स्वास्थ्यको हुनेछ चौबिस कतै डेन्टल डाइनेस्टीको हुनेछ पच्चिस कतै एसिजी टेक्निसियनको हुनेछ पच्चिस कतै पशु स्वास्थ्य प्राविधिक हुनेछ छब्बिस कतै है अब यसै गरी चाहिँ पशुको पशुको पनि कहिले हुनेछ पशुको कुराकानी गर्ने हो भन्दाखेरि अर्थात् भेटनरीको कुराकानी गर्ने हो भन्दाखेरि बाह्र महिना छब्बिस गते इक्जाम टाइम रहनेछ चा। अब चाहिँ महिला विकासतर्फको इक्जाम कहिले हुनेछ महिला विकासतर्फको पनि बाह्र महिना बाह्र गते इक्जाम रहनेछ यो त थियो हाम्रो इक्जामको सामान्य जानकारी मैले पुनः एकचोटि तपाईँले देखाउन चाहे आफ्नो कुन हो त्यसलाई स्क्रिन अर्थात् तपाईँले आफ्नोलाई एकचोटि सर्लक हेर्न पनि सक्नुहुनेछ यो कुरा समस्याको विषयवस्तु रहेन तपाईँले एकदमै आफ्नो परीक्षा मिति कुन हो त्यो अलिकति एकदमै डिसाइड गर्नुहोस् कोठाको बारेमा त हामीले अघि अघि नै डिसाइड गऱ्यौँ र अन्तिममा गएर समाइज त गर्ने नै छौँ कति खुल्यो कति के छ कसरी कस कस छ कसरी छ भन्ने कुराहरू टोटलमा त हामीले कुराकानी गर्नेछौँ अहिले हेऱ्यौँ हामीले सामान्य इक्जामको कहिले हुनेछ भन्ने कुराहरू अब हेर्नेछौँ हामी परीक्षाको किसिम हरेक लोकसाहको के रहनेछ सम्पूर्ण सम्पूर्णलाई यो थाहा भएको नै कुरा हो परीक्षाको किसिम लिखित हुनेछ कम्प्युटर हुनेछ र अन्तर्वार्ता हुनेछ कसैको कम्प्युटर हुनसक्छ तर कम्प्युटर सबैको नहुन पनि सक्छ परीक्षाको केन्द्र विरेन्द्र नगर सुर्खे सम्पूर्णलाई थाहा छ दस्तुरको कुरा गर्ने हो भन्दाखेरि तर एक्सेप्ट है बागमतीले मात्रै सात सय लग्ने गर्छ तर अरू सबै प्रदेशको पैसा भनेको चार सय लागु हुनेछ पाँचौँको लागि र चौथोको लागि तिन सय लागु हुनेछ तर बागमती प्रदेशमा भने सात सय रुपियाँ लागु हुनेछ पाँचौँको लागि र चौथोको लागि छ सय रुपियाँ लागू हुनेछ सम्पूर्णलाई थाहा नै छ होला तर यसको बारेमा मैले सामान्य जानकारी गराएँ तर चाहिँ त्यो ठिक छैन त्यो कुराहरू हामीले योभन्दा अघिल्लोचोटि विषयवस्तुकोमा आएर मैले यता जानकारी गराएको र यदि तपाईँसम्म समावेशीमा थप्न चाहनुहुन्छ भने दुई सय रुपियाँ थप गर्दै जानुपर्ने हुन्छ जस्तो चाहिँ मैले महिलामा भरे खुल्लामा भरे छ सय रुपियाँ लाग्ने छ र अरू पनि तपाईँको हुनुहुन्छ भने प्लस गर्दै जानु होला अब साथीहरू अर्को विषयवस्तुको कुराकानी के गर्न के गर्नु भन्दाखेरि चाहिँ तपाईँले अब चाहिँ अनलाइन फर्म कसरी भर्ने अनलाइन फर्म कसरी भर्ने मेन विषयवस्तुको कुराकानी यता रहनेछ र तपाईँले चाहिँ के हुनेछ भन्दाखेरि अनलाइन फर्म यताबाट भर्न सक्नुहुनेछ चा। भनेको चाहिँ एकचोटि सर्लक यसलाई सानो अध्ययन गर्नु होला है त्यसै गरी पैसा तेर्नेको बारेमा थुप्रै मान्छेहरू पछि गएर उ गर्नेका छन् अनलाइन पेमेन्टमा चाहिँ हामीले यहाँ सेलेक्सन गरी नेक्स्टमा क्लिक गरी त्यसपछि कनेक्ट आइपिएसमा लगइन गरी भुक्तानी गर्नुपर्ने छ भनेको छ र चाहिँ अफलाइनबाट पनि भुक्तानी गर्न सकिन्छ अफलाइनबाट पनि भुक्तानी हामीले भाउचर प्रिन्ट गर्नुपर्ने यसो गर्नेछ साथीहरू तपाईँले एज हलमा म यो के भन्न चाहन चाहन्छु भन्दाखेरि चाहन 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 मैले तल मेरो डिस्क्रिप्सन बक्समा एउटा भिडियो राख्ने छु त्यो भिडियोमा चाहिँ के रहनेछ चा। कर्णाली प्रदेश आएको अनलाइन फर्म यसरी भर्नुहोस् हो त्यो भिडियो हेरेर तपाईँले अनलाइन फर्म भर्न सिक्नु होला त्यसै भिडियोमा रहेर हामीले तपाईँको चाहिँ यो कहाँ जाने के गर्ने अनलाइनबाट पैसा कसरी तिर्ने अनला अफलाइनबाट कसरी तिर्ने पैसा कति तिर्ने डकुमेन्ट के के राख्ने यावतको कुराकानीको विषयमा हामीले त्यसै भिडियोमा कुराकानी गरेका छौँ त्यसैले तपाईँले तुरन्तै गरेर त्यो भिडियोलाई चेक आउट गर्न नबिर्सिनु होला अब साथीहरू देख्न सक्नुहुनेछ अब चाहिँ प पैसा बुझाउने कहाँ के गर्ने भन्ने कुराहरूको विषयमा पनि कसैले चाहिँ खाता नम्बर चाहियो के चाहियो भन्ने कुरा भए पनि यता छ तर हामी खाता नम्बर आफ्नै नामबाट दरखास्त म गरी सकल भाउचर पनि अपलोड गर्न सकिनेछ भन्ने कुराहरू पनि रहेको छ अब चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो यस्तो हो कि अप्सन भनेको दुइटा हुन्छ हामीले चाहिँ त्यहाँबाट प्रिन्ट गरेर चाहिँ भाउचर बुझायौँ भने पैसा तिर्नु पर्दैन यसको बारेमा मैले त्यसै भिडियोमा कुराकानी गरेँ साथीहरू तपाईँले चाहिँ तलको भिडियो तुरन्तै चेकआउट आउट गरिहाल्नुहोस् ल अहिले नै गएर मैले सम्पूर्णमा त्यसकोमा विषयवस्तुको कुराकानी गरेको नै छु तपाईँले समस्याको विषयवस्तु रहेन अब चाहिँ तपाईँले के कुरालाई ख्याल गर्नु भन्दाखेरि दरखास्त दस्तुर बुझाउने अवधि कहिले रहेको छ भन्ने कुरालाई अलिकति ख्याल गर्न सक्नुहुनेछ दरखास्त बुझाउने अवधिको कुराकानी गर्ने हो भन्दाखेरि है यता देख्न सक्नुहुनेछ दोब्बर जस्तो सकिने व्यक्तिको विधि भएमा चाहिँ एक दुई दिन थप हुनेछ भन्ने कुरा रहेको छ माध्यम त तपाईँले चाहिँ यो हाम्रो अनलाइन मार्फत माध्यम रहनेछ र हामीले चाहिँ दरखास्त बुझाउने अन्तिम मिति भनेको यो हो क्या सम्पूर्णको लागि है साथीहरू सम्पूर्णको लागि यही कायम रहनेछ दस महिना सत्र गते हो भने डबल दस्तुरबाट चौबिस गतिसम्म रहनेछ यो हो सबैको लागि है यति कुरालाई ख्याल गर्नु होला र अपलोड गर्नुपर्ने कागजातहरूको विषयमा मैले यता कुराकानी गर्न चाहिँ किन भन्दाखेरि मैले तलको त्यो भिडियोमा एकदम एक एक डकुमेन्टको विषयमा कुराकानी गरेको छु तुरुन्तै गरेर तल डिस्क्रिप्सन बक्समा एउटा भिडियो छ त्यो भिडियोमा तुरुन्तै हेर्नुहोस् तपाईँले फर्म भर्ने डकुमेन्ट के चाहियो कति साइज चाहियो ए दायाँ बायाँ अग्र्याङ बग्र्याङ्स सबै त्यसमा छ है एकदमै त्यसलाई बुझेर मजाले त्यहीँ फर्म भर्नु होला अब उमेरको विषयमा त सम्पूर्णलाई थाहा नै छ अठाइस अठार वर्ष पुरा भए पैँतिस वर्ष न न न ननागेको हुनु पऱ्यो महिला हो भने चालिस वर्ष र अरू स्वास्थ्यको हो भने पैँतालिस वर्ष र तपाईँले चाहिँ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा चाहिँ यस भन्ने कुरा रहेको छ सा, सामान्य विवरण तलब प्रदेश कानुन बमोजिम र तपाईँले चाहिँ आवश्यक न्यूनतमयोग्यता आफूले पढेको हुनुपर्ने छ त्यो ठाउँमा मैले यसको बारेमा कुराकानी गर्न चाहिँ यो हरलाई थाहा हुनु थाहा छैन भने पनि तपाईँले एकचोटि सर्लक यसको विषयमा आफै अध्ययन पनि गर्न सक्नेछ है अब चाहिँ खुल्ला तथा समावेशीको लागि मैले सामान्य सर्लक जानकारी गराउँदाखेरि तपाईँले चाहिँ जिल्ला वडा कार्यालयबाट सिफारिस लगेर जिल्ला शासन कार्यालयबाट सिफारिस ल्याउनुपर्ने हुन जान्छ तपाईँ खुल्ला तथा त समावेशी जे जति महिला जनजाति तपाईँ चाहिँ पछि हरेकको लागि है यही प्रक्रिया लागु रहने चाहिँ मैले समावेशमा कुराकानी गरेँ र तपाईँले चाहिँ बाँकी द्रष्टव्यको बारेमा त यसरी तपाईँले हेर्न सक्नुहुनेछ र हामीले आज समग्रमा के को कुराकानी गऱ्यौँ हामीले आजै खुलेको कर्णाली प्रदेश लोकसे आयोग विज्ञापन भर्खरै जुन खुलिरहेको कर्णाली प्रदेश लोकसे आयोगको विज्ञापन रहेको छ त्यसको बारेमा हामीले फर्म भर्नेदेखि सरी हामीले कोठा वर्गीकरणदेखि हामीले पैसा कति लाग्ने छ कहिलेसम्म फर्म भर्ने मिति छ कसरी फर्म भर्ने सम्पूर्ण विषयवस्तुको बारेमा रहेर कुराकानी गऱ्यौँ अब तपाईँले म एउटा अर्को विषयवस्तु के देखाउने छु भन्दाखेरि कोठाको वर्गीकरण एज अ होलमा कति रहेको छ त्यो पनि म तपाईँले देखाउँदैछु देखा। त्यसको लागि सबैभन्दा पहिला म तपाईँलाई लग्छु आफ्नो मोबाइलमा भएको मैले चाहिँ एउटा फोटामा क्रिएट गरेको छु मैले त्यो फोटामा तपाईँले देखाउन चाहँदैछु साथीहरू तपाईँले यताबाट देख्न सक्नुहुनेछ अब तपाईँको सामु चाहिँ यो कुराहरू मैले देखाउन चाहे अलिकति अस्पष्टता भए पनि अलिकति बुझ्ने कोसिस गरिदिनु होला मैले चाहिँ अब समाराष्ट्रमा चाहिँ कतिवटा कोठा खुलेको छ भन्ने कुराहरू पनि विषयवस्तुकोमा बारेमा कुराकानी गर्नेछु यता देख्न सक्नुहुनेछ कर्णाली प्रदेश लोकसेवा आयोग प्रशासन प्राविधिक पाँचौँ तहको विज्ञापन भनिएको रहेको छ प्रशासनतर्फ कुरा गर्दाखेरि अठसट्ठीजना खुल्ला हो भने अठार महिला हो भने छजना आदिवासी जनजाति हो जम्मा भनेको चौतरजना हो है कृषितर्फको कुरा गर्दाखेरि खुल्लाबाट अडतिसजना हो एकजना महिला हो जम्मा उन्ति उन्चालिसजना हो है भेटनरी लापोडेडीका कुरा गर्दाखेरि एकसट्ठीजना हो है भेटनरीको कुरा गर्दाखेरि एकसट्ठीजना हो टो टोटल यो यसलाई या, बुझ्नुलाई टोटलमा हो लापो डेढी भन्दा पनि याचीको बाइसजना खुल्लाबाट पाँचजना महिलाबाट एकजना आदि जनजातिबाट एकजना मधेसीबाट दलित एकजना गरी जम्मा भनेको तिसजना हो है सम्पूर्णलाई थाहा नै छ स्टार्ट नर्स पनि एकसठी हो भेटनरी र स्टार्मर्सको स्कप बराबर रहेछ तर स्ट्यान्ड नर्स भेटनरी भन्दाका चौबल पच्चि विद्यार्थीहरू छन् भेटनरीलाई एकदमै स्कप भनेको म्याक्सिमम लोक्सा खुल्छ विद्यार्थी कम छन् स्ट्याम्पनर्स महिला बाह्रजना नौजना आदि जनजाति आठजना मधेसी तिनजना दलित दुईजना अपाङ्ग र एकजना पछि गरी जम्मा छयानब्बेजना स्ट्यान्ड पनि कम चाहिँ खुलेको छैन त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ सिभिलको चा चालिसजना खुल्लाबाट रहेको छ नि बाह्रजना मैलाबाट दुईजना चाहिँ आदिवासी जनजाति एकजना मधेसी गरेर जम्मा पचपन्नजना रहेको छ कविराज भन्नेमा तपाईँले देख्न सक्नुहुन्छ पाँचजना चाहिँ खुल्लाबाट एकजना चाहिँ तपाईँको महिलाबाट जम्मा छजना त्यसै गरी प्रायः सिचामा चौधजना खुल्लाबाट एकजना मैलाबाट एकजना आदिवासी जनजातिबाट सोह्रजना रहेको छ रेन्जरमा चार दुई एक गरेर सातजना फारेसीमा तिन एक उ, जाना एक एक गरेर छजना है त्यसै गरी कम्प्युटरमा सोह्रजना रहेको छ भने कम्प्युटरमा सोह्रजना रहेको छ भने जम्मा सोह्रजना महिला विकासमा आठ र एक गरेर नौजना फिजियोमा दुई र एकजना रहेको छ हामीले चाहिँ अब तपाईँले अर्को यहाँनिर पनि देख्न सक्नुहुन्छ मैले यता पनि राखेको छु यो समस्याको विषयवस्तु रहेन हामीले सत्र गतिसम्म सिङ्गल दस्तुर र हामीले बिस गतिसम्म चाहिँ कति गति ए सरी चौबिस गतिसम्म डबल दस्तुरबाट हामीले पैसा तिर्न सक्छौँ र सत्र गते सिङ्गल दस्तुरबाट तपाईँले मैले एज अ होलमा पनि यो कोठाको पारे विषयवस्तु भने तपाईँले देखाएँ देख्न सक्नुहुनेछ यता रहेको छ यो हो हाम्रो चाहिँ आज खुलेको जुन हाम्रो विज्ञापन रहेको छ ल मैले सानो गरिदिएँ तपाईँले यसलाई स्क्रिनसुट गरेर पनि कति खुलेको रहेछ थाहा पाउन सक्नुहुनेछ यो सम्पूर्ण एज अ होलमा समराइजमा कुरा गरेको थिएँ योभन्दा पहिला हामीले कुराकानी गऱ्यौँ तपाईँले चाहिँ चा जुन आज खुलेको हाम्रो जो विज्ञापन रहेको छ त्यो विज्ञापनको डिटेल प्रक्रियामा ए टु जेड फर्म कतिवटा कोठा खुल्यो यसमा देख्न सक्नुहुनेछ तपाईँले सामान्य रूपमा सर्कल सर्लक सम्पूर्णको मैले यसमा राखिदिएको छु फर्म भर्ने मिति सत्र कति सिङ्गल र डबलसम्म चौबिस कति रहेको छ भने अरू प्रक्रियाहरू त कर्मश तपाईँले बुझिनै सक्नुभयो होला लाग्छ यो भिडियोमा आज हामीले कर्णाली प्रदेशमा खुलेको पासं को पाछौँ तहको सम्पूर्ण डिटेल प्रक्रियाको बारेमा कुराकानी गऱ्यौँ लाग्छ तपाईँले बुझ्नुभयो होला अझै पनि बुझ्नु भएन समस्याको कुरा रहेन तल एउटा कमेन्ट छोड्नुहोस् म रिप्लाई गरिहाल्नेछु अझै पनि तपाईँले अर्को समस्याको समाधान गर्ने विषय के रहेको छ भन्दाखेरि मैले तल मेरो डिस्क्रिप्सन बक्समा फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिएको छु है मेरो डिस्क्रिप्सन बक्समा फेसबुक र इन्स्टाग्राम आइडी राखेको छु मलाई फेसबुकमा एड गर्नुहोला र इन्स्टाग्राममा फलो गर्नुहोला र मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ र फर्म कसरी भर्ने विषयमा तपाईँ पनि कन्फ्युजन नहुनु होला मैले अहिले नै भिडियो बनाएर तुरुन्तै तल मेरो डिस्क्रिप्सन बक्समा राखेको छु तुरुन्तै चेकआउट गरेर तपाईँ पनि अहिले नै फर्म भरिहाल्नु होला जति सक्दो चाँडो फर्म भरिहाल्नु होला मैले त्यसमा फर्म भर्ने प्रक्रियामा त त्यो सम्पूर्ण ए टु जेड प्रक्रिया तपाईँले सिकाएको छु हरेक कुराहरू बुझ्नुहुनेछ मलाई त्यो कुनै पनि डाउट छैन बुझ्नु भएन भने पनि समस्याको कुरा छैन म समस्या समाधानको लागि तपाईँको सामु एट अल टाइम म उपस्थित छु यति कुरा चाहिँ बुझ्नु होला आजको यो भिडियोमा रहेर हामीले कर्णाली प्रदेश लोकसेवाको विज्ञापन प्राविधिक र अप्राविधिक तर्फ खुल्ला तथा समावेशीमा कतिवटा कोठा खुल्यो सम्पूर्ण डिटेल प्रक्रियामा कुराकानी गऱ्यौँ लाग्छ तपाईँले बुझ्नु भएको नै छ बुझ्नु भएन एकचोटि पुनः हेर्नु होला आजको यो भिडियो हामी यति गर्न चाहन्छौँ साथीहरू र छुट्टिनु पूर्व एउटा रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनु होला तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार